केन्द्रित हुनुभएको छ र सम्पर्क समन्वय लाई पनि हामीले यो अभियानको एउटा कार्यक्षेत्रका रूपमा परिभाषित गरेका छौँ। त्यस अन्तर्गत हिजो मात्रै लुम्बिनी प्रदेश सम्पर्क समन्वय कमिटीको भेलाले लुम्बिनी क्षेत्रको सम्पर्क समन्वयको कामलाई व्यवस्थित गर्ने कार्ययोजना तर्जुमा गरेको छ र त्यस अन्तर्गत स्वाभाविक रूपमा सम्पर्क समन्वय अन्तर्गतको यो सम्पर्क मञ्चको अन्तर्गत यो अभियानलाई तपाईँहरूले व्यवस्थित रूपमा अगाडि बढाउनु हुनेछ भन्ने खालको अपेक्षा र विश्वास पार्टीले राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो अभियान अन्तर्गत जनतासँगको पार्टीको सम्बन्धलाई जीवन्त बनाउने, जनताका मुद्दाहरू पहिचान गर्ने उद्देश्य पार्टीले राखेको छ। त्यस अर्थमा जिल्लाबाट काठमाडौँ आएर ती विभिन्न पेसा व्यवसायमा रहनुभएका समाजका हरेक क्षेत्रका व्यक्तिहरूसँग तपाईँहरूले आफ्नो सम्बन्धलाई, सम्पर्कलाई जीवन्त रूपमा अगाडि बढाउनु हुनेछ। किनकि राजधानी यस्तो ठाउँ हो जहाँ अलिकति सम्भावना बोकेका व्यक्तित्वहरू आफ्नो प्रतिभालाई प्रस्फुटित गर्नका लागि राजधानीमा आउने गर्नुहुन्छ, चाहे त्यो कला क्षेत्रको होस्, चाहे साहित्य क्षेत्रको होस् वा विभिन्न पेसा र व्यवसायभित्र अलिकति उत्कृष्टता हासिल गर्न सकिन्छ कि भन्ने प्रकारको मानसिकताका आधारमा समाजका प्रतिष्ठित व्यक्तिहरू केन्द्रित हुने थलोका रूपमा राजधानी रहेको छ र त्यो राजधानीको त्यो जमातमा पार्टीलाई स्थापित गर्ने महत्त्वपूर्ण भूमिका सम्पर्क मञ्चहरूले, सम्पर्क समन्वय कमिटीहरूले खेल्न सक्दछन्। त्यस अर्थमा तपाईँहरूले यो अभियानका क्रममा हरेक व्यक्तिका बिचमा पार्टी पुग्ने र उहाँहरूका कुराहरू सुन्ने त्यो काम पनि तपाईँहरूले सम्पन्न गर्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले यो अभियान अन्तर्गत पार्टी सदस्यतालाई भौतिक रूपमा व्यक्तिको उपस्थितिमा नवीकरण गर्ने भन्ने योजना बनाएका छौँ। त्यस अर्थमा समग्र विवरणहरूलाई अद्यावधि गरिकन त्यसलाई डिजिटल फर्ममा ढाल्ने योजना पार्टीको रहेको छ, ताकि हामीले कुनै पनि सूचनाहरू सम्प्रेषण गर्नु पर्यो भने सिधै पार्टी सदस्यसम्म पुग्न सक्ने प्रकारको विवरणहरू त्यसलाई डिजिटलाइज गर्ने हिसाबले योजना बनाउन खोजिरहेका छौँ। त्यस अर्थमा पार्टी सदस्यता नवीकरण गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ पार्टीले तयार गरेको फर्मेटमा सम्पूर्ण विवरणहरू सङ्कलन गर्ने हिसाबले पार्टी सदस्यता नवीकरणको काम पनि अगाडि बढाउनेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा नयाँ पुस्तामा पार्टीलाई प्रभावकारी ढङ्गले कसरी पुर्याउन सकिन्छ भन्ने अर्थमा प्रतिभाशाली युवाहरूका बिचमा पार्टीलाई पुर्याउने कुराहरूमा तपाईँहरूले आफ्नो कार्यक्षेत्रभित्रका चाहिँ सम्भावना बोकेका युवाहरूलाई पहिचान गर्ने र तिनीहरूलाई पार्टीको काममा जोड्ने खालको कुरामा पनि विशेष ध्यान दिनुहुनेछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अर्कोतर्फ अहिले हाम्रो मुलुकमा र आन्दोलनभित्र पनि एक प्रकारको चाहिँ अवसरवाद, अराजकतावाद चुनौतीका रूपमा प्रकट भएको छ। अवसरवाद र अराजकतावादमाथि विजय हासिल गर्नका लागि स्वाभाविक रूपमा विचारधारात्मक कामलाई हामी जति तीव्र बनाउन सक्छौँ त्यति नै अवसरवादमाथि विजय हासिल गर्न सकिन्छ। विचारधारात्मक कामको अभावमा क्रान्तिकारी आन्दोलनमा रहिरहेका नेता कार्यकर्ताहरू पनि अवसरवादी बन्ने सम्भावना रहन्छ। त्यस अर्थमा वैचारिक राजनीतिक प्रशिक्षणका माध्यमबाट क्रान्तिकारी पार्टी निर्माण गर्ने कुराहरूमा पनि तपाईँहरूले विशेष भूमिका खेल्नुपर्दछ भन्ने मन लाग्छ। अर्कोतर्फ विगतमा हामीले हाम्रो संस्थात्मक जीवनभित्र चाहिँ एउटा ठुलो समस्याको सामना गर्नु पर्यो। खास गरी नेकपा गठनका समयमा झन्डै 3 वर्ष हामीले चाहिँ सङ्गठनात्मक शून्यताको अवधिका रूपमा गुजार्यौँ। 6 महिनामा सम्पन्न गर्नुपर्ने पार्टी एकता 2-2.5 वर्षसम्म एकता नै पूर्ण नभइकन एकता भङ्ग हुने स्थिति उत्पन्न भयो। त्यसले गर्दाखेरि हाम्रो सङ्गठनात्मक जीवनमा एक प्रकारको अस्तव्यस्तता, अराजकता उत्पन्न भयो र सङ्गठनात्मक अराजकता
एक प्रकारले भन्दाखेरि सोशल एनार्किजमको तहमा सामाजिक अराजकताको तहमा प्रकट गरेको भएको छ र राज्यलाई कमजोर पारेर व्यक्ति बलियो हुन्छ भन्ने प्रकारको मान्यता स्थापित गर्न खोजिँदै छ। यो अत्यन्त गलत मान्यता हो र फेरि हामीले राज्यलाई राष्ट्रलाई बलियो बनाउने गरी राजनीतिलाई स्थापित गर्ने अभियानमा संगठनात्मक अराजकतामाथि विजय हासिल गर्नु जरुरी छ र म गभर्नमेन्टलाई के भन्न चाहन्छु त भन्दाखेरि जति हामीले हाम्रा संगठनात्मक काम र क्रियाकलापहरूलाई व्यवस्थित ढङ्गले प्रणालीबद्ध ढङ्गले अगाडि बढाउन सक्छौँ त्यति नै हामीले संगठनात्मक अराजकतामाथि विजय हासिल गर्न सक्छौँ र मुलुकलाई सही राजनीतिक बाटोमा अगाडि बढाउन सक्छौँ। त्यो दिशातर्फ अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले हाम्रो पार्टीलाई विभाजित गर्ने र कमजोर पार्ने जुन प्रकारको प्रयास भयो त्यसलाई एक खोपसम्म सामना गरेका छौँ र पार्टीलाई यो मुलुकको जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित गर्न सफल भएका छौँ। 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिक तर्फ हाम्रो पार्टी पहिलो बनेको छ। 7 प्रदेशमा 6 प्रदेशमा हाम्रो पार्टी पहिलो बनेको छ। तर गणितीय परिणामका हिसाबले भन्ने हो भने हामी संसदभित्र दोस्रो पार्टी बन्न पुगेका छौँ। एक प्रकारले हामी माथिको घेराबन्दी आक्रमणका कारणले पाँच दलीय गठबन्धनका कारणले हामी दोस्रो भए पनि जनताको रोजाइको पहिलो पार्टी बन्न पुगेका छौँ। तर मुलुकको आवश्यकताका हिसाबले भन्ने हो भने हाम्रो सामर्थ्य मुलुकको आवश्यकता पुरा गर्न सक्ने हिसाबले सुदृढ भइसकेका छैन। त्यस अर्थमा हामीले हाम्रो मुलुकलाई चाहिएको बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्नु जरुरी छ। त्यसका लागि बहुसङ्ख्यक जनताका बिचमा पार्टीलाई स्थापित गर्न जरुरी छ। तब मात्रै मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दछ। आज मुलुकका सामु जुन प्रकारका चुनौतीहरू उत्पन्न भएका छन् ती चुनौतीहरूलाई सामना गर्नका लागि विशेष गरी यति बेला तीन प्रकारका विशेष चुनौतीहरू मुलुकका सामु प्रकट भएका छन्। एउटा अस्थिरता र अराजकताको चुनौती जसले हाम्रो नेपालको सोभरिन्टीमाथि नै समस्या उत्पन्न गर्ने प्रकारको समस्या उत्पन्न भएको छ। नेपालका राजनीतिक दलहरूको कमजोरीले मात्रै होइन विश्व राजनीतिक अन्तर सङ्घर्षका कारणले पनि नेपालको राजनीतिलाई अस्थिर बनाउने प्रयासहरू भइराखेका छ। भूराजनीतिक संवेदनशीलताभित्र नेपालको राजनीतिलाई अस्थिर बनाउने जुन प्रयासहरू भएका छन् त्यसलाई सामना गर्नका लागि पनि नेपालमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ भन्ने कुरालाई बुझ्नु जरुरी छ र त्यसका लागि हामीले जुन प्रकारको अराजकताको माहौल सिर्जना गर्ने कोसिस भइराखेका छ त्यसमाथि विजय हासिल गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो विषयका रूपमा यति बेला हाम्रो मुलुकमा सांस्कृतिक विचलनतर्फ सांस्कृतिक विघटनतर्फ मुलुकलाई घचेट्ने प्रयास भइराखेका छ। एकातिर सांस्कृतिक अतिवादलाई प्रोत्साहित गर्ने खालको काम भइराखेका छ। सनातन वैदिक हिन्दू धर्म संस्कृतिको पोषण गर्ने नाममा राजनीतिलाई अतिवादतर्फ लैजाने खालका प्रयासहरू भएका छन् भने अर्कोतर्फ चाहिँ नेपाललाई अस्थिर बनाउनका लागि धर्मान्तरका नाममा नेपाली समाजलाई कमजोर बनाउने खालका प्रयासहरू पनि भइरहेका छन्। यसले नेपालको सांस्कृतिक मूल्यको विघटनको जुन प्रक्रिया सुरु भएको छ त्यसलाई रोक्ने दायित्व पनि हाम्रो काँधमा रहेको छ। कुनै पनि राष्ट्रको इतिहास र संस्कृति कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ भन्ने मान्यताका आधारमा हामीले आफ्नो संस्कृतिको रक्षा गर्ने प्रश्नलाई पनि एउटा महत्त्वपूर्ण दायित्वका रूपमा आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अझ सबभन्दा गम्भीर विषय भनेको चाहिँ यति बेला हाम्रो मुलुक आर्थिक रूपमा अत्यन्त सङ्कटतर्फ उन्मुख छ। यदि हामीले समयमै सही दिशा अवलम्बन गर्न सकेनौँ भने नेपाल श्रीलङ्काको हालतमा नपुग्ला भन्न सकिँदैन। त्यस अर्थमा हामीले यो मुलुकमा उत्पन्न भइरहेको आर्थिक सङ्कटलाई सामना गर्नका लागि पुस 10 गति हामीले नयाँ समीकरण बनाएर एउटा आशाको सञ्चार प्रदान गर्ने प्रयास गरेका थियौँ। नयाँ सरकार बनिसकेपछि आर्थिक क्षेत्रमा सुधारका सङ्केतहरू पनि देखा परेका थिए। पुँजी बजार सकारात्मक बनेको थियो, राजस्वमा वृद्धि हुन थालेको थियो, रेमिटेन्सको घट्दो क्रमलाई रोक्न सफल भएका थियौँ, पुँजीगत खर्चमा वृद्धि हुन थालेको थियो। तर फेरि पुष्पन्ताल प्रचण्डको अवसरवादका कारणले एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रिय आत्मसमर्पणवादी नीतिका कारणले गर्दाखेरि अहिले फेरि नयाँ प्रकारको राजनीतिक सङ्कट उत्पन्न भएको छ र अब मुलुक कुन दिशामा अगाडि बढ्छ भन्ने कुराको अन्यता प्रकट भएको छ। यस्तो बेलामा हामीले
स्वाभाविक रूप में यो मुलुक को संकट को समाधान करने सामर्थ्य नेकपा एमाले पार्टीसँग छ भन्ने कुरालाई स्थापित गर्नका लागि भूमिका खेल्नु जरुरी छ। यो मिशन राष्ट्र अभियानका माध्यमबाट हामीले त्यो भावना आम जनतामा पैदा गर्न सक्नेछौँ र संकटबाट समाधान गर्ने संकटलाई मोचन गर्ने शक्तिका रूपमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने कुरामा भूमिका खेल्न सक्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र वास्तवमा यो मुलुकमा नेकपा एमालेको अगुवाईमा स्वाधीनता स्वाभिमान र राष्ट्रिय एकता प्रश्नमा हामी सबभन्दा अग्रणी छौँ। हाम्रै भूमिकाका कारणले गर्दाखेरि यो मुलुकलाई सङ्कटमा पार्ने प्रयासहरू असफल भएका छन् र मुलुकलाई सङ्कटग्रस्त बनाउन खोज्ने तत्त्वहरू नेकपा एमालेका विरुद्धमा केन्द्रित छन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ यो मुलुकमा विकास र समृद्धिको आकाङ्क्षालाई सबभन्दा प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्ने पार्टी भनेको नेकपा एमाले पार्टी नै हो, जसले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा मुलुकको समग्र विकासको योजना बनाएर अगाडि बढ्ने प्रयास गर्यो र आज त्यो चिज अवरुद्ध भएको छ र त्यसलाई अगाडि बढाउनका लागि नेकपा एमाले अनिवार्य छ भन्ने कुरालाई हामीले स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो विषयका रूपमा हामीले नेकपा एमालेको अगुवाईमा जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणाली सामाजिक सुरक्षाको एउटा विस्तृत मोडेल तयार गर्न सफल भएका छौँ। मनमोहन अधिकारीका पालाबाट सुरु भएको सामाजिक सुरक्षा भत्तालाई एउटा विस्तृत प्रणालीका रूपमा स्थापित गर्न सफल भएका छौँ। यसलाई जनताको जीवनको रक्षाको एउटा अवधारणाका रूपमा स्थापित गर्ने कुराका रूपमा हामी अगाडि बढ्नका लागि हाम्रो नेतृत्वको सरकार अपरिहार्य छ भन्ने कुरालाई स्थापित गर्नु जरुरी छ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि अब भविष्यमा नेकपा एमाले बहुसङ्ख्यक जनताको प्रतिनिधित्व गर्ने पार्टीका रूपमा बहुमत प्राप्त पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्नका लागि हामी सबै अगाडि बढौँ र पूर्ण सामर्थ्यका साथ यो अभियानलाई सफल बनाऊ भन्ने अनुरोध गर्दै म आफ्नो भनेर अभियान अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।